अमेजनमा आफ्नो कारोबार सुरु गर्दा सबैभन्दा कठिन भागमध्ये एउटा कुरा हुन्छ चीन जस्ता देशका अन्तर्राष्ट्रिय आपूर्तिकर्ताबाट सामान कसरी ढुवानी गरेर संयुक्त राज्य अमेरिकामा रहेका अमेजनका FBA फुलफिलमेन्ट सेन्टरसम्म पुर्याउने भन्ने। यो प्रक्रिया कुनै साथीलाई केही पठाउँदा जस्तै केवल सिपिङ लेबल टाँसी पार्सल हुलाक मार्फत पठाइदिने जति सरल हुँदैन। यसको सट्टा अमेजनका कडा आवश्यकताहरू पालना गर्नुपर्छ, लेबलिङका मापदण्ड पूरा गर्नुपर्छ, सङ्घीय आयात र निर्यात नियमहरूमा अनुपालन गर्नुपर्छ, लाग्ने शुल्क तिर्नुपर्छ र ढुवानी सम्बन्धी विस्तृत व्यवस्थापन मिलाउनुपर्छ। किनकि यसमा धेरै चरणहरू र धेरै पक्षहरू एकैसाथ काम गर्छन्, कुनै एउटा सानो गल्तीले पनि ढिलाइ, आर्थिक जरिवाना वा सिपमेन्ट फिर्ता चीनतर्फ पठिने जस्ता समस्या ल्याउन सक्छ। यस लेसनमा म तपाईलाई पुरै प्रक्रिया चरणबद्ध रूपमा बुझाउनेछु र कसरी चीनबाट सामानलाई अमेजनका गोदामहरूमा सफलतापूर्वक छरितो र लागत प्रभावकारी तरिकाले पुर्याउने भनेर मार्गदर्शन गर्नेछु। हामी यो छलफललाई 3वटा मुख्य भागमा बाँड्छौँ। पहिले, सुरुदेखि अन्त्यसम्मको ढुवानी यात्राको सम्पूर्ण रोडम्यापमा तपाईलाई साथ लिएर प्रत्येक चरण प्रष्ट पार्छु ताकि प्रक्रियाको सबै स्टेप तपाईले स्पष्ट रूपमा बुझ्न सक्नुहोस्। त्यसपछि सिपिङका 2वटा मुख्य रणनीतिमा हेर्छौँ। पहिलो अप्सन, चीनका तपाईका चिनिया आपूर्तिकर्ताबाट सिधै अमेजनका फुलफिलमेन्ट सेन्टरमा सामान पठाउने। दोस्रो अप्सन, चीनबाट सामानलाई तेस्रो पक्ष ढुवानी प्रदायक कहाँ पठाउने, जसलाई 3PL भनिन्छ, अनि त्यहाँबाट सामान अगाडि अमेजनतर्फ फरवार्ड गर्ने। अन्त्यमा यी दुवै तरिकाका फाइदा र बेफाइदाबारे पनि हामी समीक्षा गर्छौँ ताकि तपाईँ आफ्नो उत्पादन, मात्रा, लागत र समय अनुसार सही रणनीति छान्न सक्नुहोस्।